हेलो हाय एन्ड नमस्ते सबैजनालाई स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी धुलिखेल जाँदैछौँ, हेरेर राइड इन्जोय गरिदिनु होला। आज साइकलमा होइन, बाइकमा पनि होइन, आज कारमा ब्लग हुनेवाला छ। कारमा हामी धुलिखेल जाँदैछौँ सानो कामले। अहिले चाहिँ हामी चक्रपथ आइपुगेका छौँ होइन। मसँग चाहिँ मेरो दुईजना अङ्कलहरू हुनुहुन्छ अगाडि, अङ्कलहरू बसिरहनु भएको छ। सुरुमै जाम पऱ्यो, हामी सुरुमै जाममै पऱ्यो। अहिले सुकेर आइसकेका छौँ हामी चाहिँ। हामी यतिखेर चाहिँ चाबेल पुल, चाबेलको पुलमा नै गोपीष्णहरू जान्छन्, त्यो पुलमा आइसकेका छौँ। हामी त्यता जाँदा पुल घुम्दै जान्छौँ होइन, चाबेल हुँदै गौशाला एयरपोर्ट हुँदै होइन, अनि भक्तपुर हुँदै जग्गा दिँदै हामी धुलिखेल पुग्छौँ। सायद यहाँबाट कति 40 किलोमिटरको आसपासमा होला डिस्टेन्स, तर जानुपर्छ। लगभग हामीलाई 1.5-2 घन्टा लाग्न सक्छ होइन। अब चाहिँ हामी के भन्छ चाबेल चोकमा आइसकेका छौँ। आइपुगिहाल्यौँ भन्दा पनि भयो। अब हामी यहाँबाट चाहिँ राइटतिर लागेर जान्छौँ, लेफ्टतिर लागेर भक्त चोरपाटी जाने बाटोतिर गइन्छ। यो लेफ्टतिर लागेर गयो भने हामी चाहिँ राइट हुँदै जान्छौँ। यो चाहिँ रहेको छ तपाईँको पशुपति मन्दिर, पशुपति मन्दिर गल्फ खेल्ने ठाउँ छ है। मान्छेहरू अलिक गल्फ खेल्दा हुन्छ, फिल्मको सुटहरू पनि भइरहेको हुन्छ यतातिर। प्रायः यतातिर चाहिँ भनौँ विदेश जानलाई आउने मानिसहरू हुन्छ नि, उनीहरू प्रायः भेटिरहन्छ यो एरियामा चाहिँ। अत्याधिक गल्फ खेल्ने खेलाडीहरू पनि भेटिन्छ। अब हामी एयरपोर्ट नजिकै आइसकेका छौँ। यो चाहिँ रहेको छ तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यानि कि एयरपोर्ट। यो चाहिँ नेपालको अन्य इन्टरनेसनल एयरपोर्ट हो हालको लागि होइन। पछि अन्य कुरा छ के भन्छ उहाँहरूतिर मात्र भन्ने कुराले। नेपाल आयल निगम अर्थात् यो जुन प्लेनहरूमा फ्युल लाग्छ त्यो फ्युलहरू चाहिँ यहाँ हुन्छ होइन। अनि हाम्रो अहिले चाहिँ हामी जडीबुटी चोकमा छौँ, जाम परेको छ हल्का।
काठमाडौँमा जानु पर्ने भनेको जगा ती पुगेर भेट्छु है त हाम्रो साँगामा रहेको फोन प्याक छ अहिले यो कोरोनाको जुन फर्स्ट लकडाउन थियो त्यो अगाडि छैन पहिला चाहिँ एकदम भिड हुन्थ्यो बनाएर मासु बनाएर दामी बनाएको छ ल।
फेसिलिटीहरू चाहिँ कस्तो छ, सबभन्दा ठुलो मूर्तिको रूपमा रहेको मानिन्छ। अब त्यो चाहिँ के गर्दैछ त्यो मलाई थाहा भएन, यदि हजुरहरू कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला होइन। तर यो ठाउँमा चाहिँ अमिलो हुन्छ नि पाउँ, पाउँ चाहिँ एकदम बढी उत्पादन हुन्छ हरेक आफ्नो अनेक अनेक आइटमको पाउँहरू चाहिँ पाउँछ, सायद त्यसको लागि अब चाहिँ हामी धुली खेल आयौँ। त्यो राइट लागेर गयो भने चाहिँ हामी फुर्कुट भन्ने ठाउँहरू देख्छौँ, जहाँ चाहिँ त्यो ऐना ऐना राखेको छ नि बाटोहरू साथीहरू कतिजनाले थाहा छ, त्यहाँ चाहिँ हामी फुर्कुट बुझिन्छ यो बाटोबाट चाहिँ होइन। हामी चाहिँ सिधै लागेर अनि अब यहाँबाट हल्का हामी जे कामको लागि आएका थियौँ त्यो काम चाहिँ हाम्रो आज भएन, सायद हामी आज यतै बस्छौँ अनि रिटर्नको ट्रिप चाहिँ पार्ट टू बनाएर हाल्छु म तपाईँहरूलाई। साथै मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब सबै गर्नुहोला अनि साथमै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला है त।